नमस्ते सबैलाई। सो तपाईँ मार्केटमा एउटा राम्रो क्वालिटीको हेडफोनको खोजीमा निस्किनुहुन्छ भने सोनी, JBL र बोस जस्तो कम्पनीजहरूको अफरिङ्स पाउनुहुन्छ, तर ती भने चाहिँ निकै महँगो पर्न जान्छ। एन्टर एङ्करको यो साउन्डकोर Q35 भन्ने वायरलेस हेडफोन्स, जसबाट तपाईँले मिड रेन्ज प्राइसमै राम्रो साउन्ड क्वालिटी पाउन सक्नुहुन्छ। यस हेडफोन्सको मूल्य 18,000 रुपियाँ छ नेपाली मार्केटमा, र यो रिभ्यू हेरेपछि तपाईँलाई यो हेडफोन किन्न मन लागेमा तल दिएको अफिलिएट लिङ्कबाट नै पर्चेस गर्नु होला। यसरी हामीलाई सानो कमिसन आउँछ, जसले हाम्रो च्यानलको ग्रोथमा हेल्प हुने गर्छ। ओके, अब यो हेडफोनको बारेमा अरू कुरा गर्नु अघि चाहिँ बक्सको कन्टेन्ट्सहरू हेरिहालौँ। यो हेडफोन चाहिँ यस्तो ट्राभल केसमा हुने गर्छ। यहाँ तपाईँले एउटा 3.5mm हेडफोन ज्याक, एउटा एयरप्लेन अडाप्टर र एउटा टाइप सी चार्जिङ केबल पाउनुहुन्छ। ओके, डिजाइनको कुरा गर्ने हो भने चाहिँ साउन्डकोर Q35 मा तपाईँले मेटल र प्लास्टिकको मिक्स पाउनुहुन्छ। मेन आर्कमा चाहिँ यस्तो ग्लसी मेटल फिनिस छ भने बाँकी सबै पोर्सन्समा त तपाईँले म्याट प्लास्टिक फिनिस पाउनुहुन्छ। स्याडली यो हेडफोन चाहिँ एउटा मात्रै कलरमा अभाइलेबल छ, यो म्याट ब्लू कलरमा, जुन चाहिँ मलाई निकै मन परेको छ। यहाँ राइट साइडमा तपाईँले प्ले अनि पज र भोल्युम अप डाउनको लागि बटन्स पाउनुहुन्छ। भोल्युम बटनलाई लङ प्रेस गर्दा तपाईँले नेक्स्ट र प्रिभियस म्युजिकमा पनि जम्प गर्न सक्नुहुन्छ। त्यस्तै प्ले र पज बटनलाई चाहिँ लङ प्रेस गरेर तपाईँले भोइस एसिस्टेन्ट एक्टिभेट गर्न सक्नुहुन्छ। इनकमिङ कलको केसमा चाहिँ रिसिभ र रिजेक्ट गर्न पनि यही बटन प्रयोग गर्न सकिन्छ। यही साइडमा तपाईँले 3.5mm हेडफोन ज्याक पनि पाउनुहुन्छ, र मैले अघि नै भने जस्तै एङ्करले चाहिँ बक्सभित्रै कम्प्याटेबल ज्याक पनि इन्क्लुड गरेको छ, जुन चाहिँ तपाईँले फोनमा कनेक्ट गरेर वायर्ड म्युजिकको मजा पनि उठाउन सक्नुहुन्छ। र यो साउन्डकोर Q35 मा चाहिँ लो लेटेन्सी मोड तपाईँहरूले पाउनुहुन्न, सो गेम खेल्दाखेरि चाहिँ यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यता अपोजिट साइडमा भने तपाईँले नोइज क्यान्सलिङ बटन अनि पावर बटनको साथसाथै LED बटन्स र चार्जिङ पोर्ट पाउनुहुन्छ। ओके, डिजाइन र बिलको कुरा त भइहाल्यो। यो हेडफोन्स लगाउँदा चाहिँ कतिको कम्फर्टेबल छ त? म्याक्सिमम कम्फर्टको लागि चाहिँ एङ्करले यहाँ इयर कप्सको साथसाथै यहाँ हेडब्यान्डको टपमा पनि मेमोरी फोम इन्क्लुड गरेको छ, जसले चाहिँ हेडफोनको मेटल पोर्सन डिरेक्टली तपाईँको टाउकोमा रेस्ट गर्नबाट बचाउँछ। अनि मलाई चाहिँ यो Q35 को क्ल्याम्पिङ पावर पनि ठिक्क लागेको छ। जे होस्, तपाईँले युज गर्दाखेरि चाहिँ अनवान्टेड फोर्स टाउकोमा महसुस गर्नु हुँदैन। सो ओभरअलमा भन्नुपर्दा चाहिँ मलाई यो साउन्डकोर लाइफ Q35 निकै कम्फर्टेबल लागेको छ। मुभिङ अन, कनेक्टिभिटीको कुरामा चाहिँ अब यो हेडफोनमा 3.5mm हेडफोन ज्याक भए तापनि Q35 चाहिँ प्राइमेरीली एउटा वायरलेस हेडफोन हो। यसमा चाहिँ तपाईँले ब्लुटुथ 5.0 को सपोर्ट पाउनुहुन्छ। र मजाको कुरा चाहिँ के छ भने तपाईँले एकचोटिमा दुईवटा डिभाइसेस यो हेडफोनमा कनेक्ट गर्न सक्नुहुन्छ, र ती दुई बिच स्विच पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँले फर्स्ट डिभाइसलाई पेयर गरेपछि पावर बटन दुईचोटि प्रेस गरेर सेकेन्ड डिभाइसलाई पेयर गर्न सक्नुहुन्छ। तर जान्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ अटोमेटिक स्विचिङ चाहिँ हुँदैन डिभाइसेसहरू बीच। तपाईँले म्यानुअली नै एउटा डिभाइसमा पज गरेर अर्कोमा प्ले गर्नुपर्ने हुन्छ। साथै Q35 मा चाहिँ NFC कनेक्टिभिटी भएको कारणले यदि तपाईँसँग यो फिचर सपोर्ट गर्ने फोन छ भने कनेक्ट गर्न त झन् निकै सजिलो हुन्छ। यहाँ तपाईँले फोनलाई हेडफोनको राइट साइडमा टच गर्दा मात्र पनि पुग्छ। ओके, अब चाहिँ कुनै पनि हेडफोन्सको सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट, यसको अडियो क्वालिटीको बारेमा कुरा गरौँ है त। यहाँ यो साउन्डकोर Q35 मा चाहिँ तपाईँले एकदमै साउन्डकोरको सिग्नेचर साउन्ड पाउनुहुन्छ, जसमा चाहिँ मिड्स र हाइज भन्दा पनि लोजमा अलिकति बढी फोकस छ। त्यसैले तपाईँले यहाँ बेस चाहिँ अलिकति थम्बी भएको पाउनुहुन्छ। जे होस्, यो हेडफोन्सको ओभरअल बेस पर्फर्मेन्सबाट चाहिँ म एकदमै नै इम्प्रेस छु। त्यस्तै अब बेसको तुलनामा मिड्स र हाइज चाहिँ अलि फ्ल्याट नै सुनिन्छ। फ्ल्याट भन्ने बित्तिकै फेरि त्यस्तो नराम्रो भन्ने चाहिँ होइन है। साथै एङ्करले चाहिँ यहाँ विभिन्न साउन्ड प्रोफाइलहरू पनि इन्क्लुड गरिदिएको छ, जस्तै डिफल्ट साउन्ड प्रोफाइलमा चाहिँ पप सङ्ग्सहरू निकै राम्रो सुनिने गर्छ। त्यस्तै हिपहप र ऱ्याप जनरको म्युजिक पनि यही साउन्ड सिग्नेचरमा निकै राम्रो सुनिन्छ। यदि तपाईँहरूलाई चाहिँ अब डिफल्ट साउन्ड प्रोफाइल मन परेन भने चाहिँ तपाईँले आफ्नो यो साउन्डकोर एपबाट साउन्ड प्रोफाइलहरू थुप्रै बिल्ट इन प्रोफाइलबाट चुज गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति शार्प भोकल मनपर्ने भएकोले पियानो र अकोस्टिक प्रोफाइल बढी युज गरेको थिएँ मैले। त्यसको साथै यहाँ भएको यो 8 ब्यान्ड इक्वलाइजर युज गरेर तपाईँहरूले आफ्नै साउन्ड प्रोफाइल पनि बनाउन सक्नुहुन्छ। मुभिङ अन, साउन्डकोर Q35 मा LDAC सपोर्ट पनि भएकोले यसबाट तपाईँले हाई रेस अडियो पनि इन्जोय गर्न सक्नुहुन्छ। अब पर्सनली भन्दा मलाई चाहिँ नर्मल र LDAC मोड बीच त्यति धेरै फरक लागेन यो हेडफोन्समा चाहिँ। त्यस्तै मैले गीत सुन्न युज गर्ने प्लेटफर्महरू जस्तै स्पोटिफाई र युट्युबमा पनि LDAC फर्मेट सपोर्ट गर्दैन, र साथसाथै ब्याट्री कन्जम्सन पनि बढी हुने भएकोले मैले चाहिँ AAC फर्मेट नै युज गर्छु।
तर अडियो फाइल्सहरूको लागि चाहिँ LDAC फर्मेट इम्पोर्टेन्ट हुन जान्छ, जुन चाहिँ जे होस् यो हेडफोन्समा चाहिँ प्रेजेन्ट छ। ओके, अब कुरा गरौँ साउन्डकोर Q35 को नोइज क्यान्सलिङ फिचरको बारेमा। यहाँ तपाईँले प्यासिभ र एक्टिभ दुवै युज गर्ने हाइब्रिड नोइज क्यान्सलिङ पाउनुहुन्छ। तपाईँले चाहिँ साउन्डकोर एपबाट 3 लेभलको नोइज क्यान्सलिङ युज गर्न सक्नुहुन्छ। विकदेखि स्ट्रङ गरेर यहाँ चाहिँ आउटडोर, इन्डोर र ट्रान्सपेरेन्सी मोड छ। यो हेडफोन्सको आउटडोर नोइज क्यान्सलिङ चाहिँ मैले त्यति युजफुल भएको पाइनँ। इन्डोर मोडले चाहिँ ह्युमन भोइसहरूलाई डिटेक्ट गरेर त्यसलाई क्यान्सल गर्छ भने ट्रान्सपेरेन्सी मोडले चाहिँ गाडी र मसिनरीको लो फ्रिक्वेन्सी नोइजहरूलाई टार्गेट गर्छ। जे होस् यो हेडफोन्सको ओभरअल नोइज क्यान्सलिङ चाहिँ मैले डिसेन्ट मात्र भएको पाएँ। यो नोइज क्यान्सलिङ मोड अन गरेपछि तपाईँले हल्का इफेक्ट त महसुस गर्नुहुन्छ, तर कम्प्लिट नोइज एलिमिनेसन चाहिँ यसले गर्दैन। ट्रान्सपेरेन्सी मोडले पनि त्यति इफेक्टिभली काम गरेको जस्तो लागेन मलाई। ह्युमन भोइस त हल्का बुस्ट त हुन्छ, तर त्यही क्रममा अलिकति रोबोटिक पनि सुनिन्छ। साउन्डकोर एप बाहेक चाहिँ तपाईँले हेडफोनको राइट साइडमा आफ्नो पामले कभर गरेर ट्रान्सपेरेन्सी र नोइज क्यान्सलिङ मोड बीच स्विच गर्न सक्नुहुन्छ। त्यस्तै लेफ्टमा चाहिँ डेडिकेटेड नोइज क्यान्सलिङ बटन पनि छ, जसले पनि यो सेम काम नै गर्छ। र त्यही भएर एङ्करले चाहिँ यो फिजिकल बटनलाई नोइज क्यान्सलिङको लेभल स्विच गर्ने फङ्सन दिएको भए चाहिँ बेटर हुन्थ्यो, किनभने त्यो चाहिँ अहिलेसम्म एपबाट मात्रै हुन्थ्यो। लाइकवाइज म्युजिक सुन्न बाहेक मैले यो हेडफोन्स चाहिँ कल्सहरू रिसिभ गर्न पनि युज गरेँ, अनि यसमा पनि मेरो ओभरअल एक्सपिरियन्स चाहिँ राम्रो नै थियो। भोइस र मेसेन्जर कलमा मैले कुनै पनि इस्यु भएको पाइनँ। रिसिभर्स एन्डमा पनि सबै भोइसहरू क्लियर नै सुनिन्थ्यो भने मेरो भोइस पनि इनअडिबल भएको कुनै पनि कम्प्लेन्ट अहिलेसम्म मैले पाएको छुइनँ। फाइनली साउन्डकोर Q35 को ब्याट्री इन्ड्युरेन्सको कुरा गर्दा चाहिँ यो चाहिँ यसको मेन सेलिङ पोइन्ट नै हो भन्न सकिन्छ। साउन्डकोरले चाहिँ एकचोटिमा 40 घण्टाको प्लेब्याक क्लेम गर्छ भने मैले चाहिँ यसमा आई थिङ्क 35 देखि 38 घण्टाको ब्याकअप पाएँ, जुन चाहिँ निकै इम्प्रेसिभ हो भन्छु म। ब्याट्री सकेको खण्डमा पनि यसले फास्ट चार्जिङ सपोर्ट गर्छ। 10 मिनटको चार्जले चाहिँ मलाई लगभग 2.5 घण्टाको इन्ड्युरेन्स दिन्थ्यो, त्यो पनि हाई भोल्युम र LDAC मोडमा। ओभरअलमा चाहिँ 20,000 मुनिको प्राइसमा एङ्कर साउन्डकोर Q35 ले चाहिँ फिचर र क्वालिटी बीच एउटा राम्रो ब्यालेन्स प्रोभाइड गर्छ। यो हेडफोन्सको मेन हाइलाइट भनेको चाहिँ यसको साउन्ड क्वालिटी र ब्याट्री लाइफ नै हो। त्यस्तै कमन कन्ज्युमरलाई चाहिँ कस्टमाइजेबिलिटीको अप्सन पनि छ यहाँ। एङ्करले चाहिँ यहाँ वेयर डिटेक्सन र नोइज क्यान्सलिङ जस्तो प्रिमियम एक्सपिरियन्स पनि दिन ट्राई त गरेको छ, तर यी कुराहरू चाहिँ अझै पलिस गर्न सकिने देखेँ मैले चाहिँ। तर ओभरअल साउन्ड क्वालिटी अनि डिजाइन, फिट र ब्याट्री लाइफ चाहिँ यो हेडफोनको निकै राम्रो छ र दिस इज वान अफ द गुड अप्सन्स 20,000 रुपियाँको प्राइस मुनि चाहिँ। सो गाइस, यही नै थियो हाम्रो एङ्कर साउन्डकोर Q35 हेडफोन्सको अनबक्सिङ र रिभ्यू। तपाईँहरूलाई यो प्रडक्टको बारेमा अझै थप जानकारी लिन मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हामीलाई आफ्नो जिज्ञासा पोख्न नबिर्सिनु होला। त्यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।